एक्सिलेटर नचलाउनुहोस् म राम्रै बोल्छु कि सो हेलो एभ्री वान, वेलकम टु अनदर ब्लग। वा निपेन्द्र बाइक निकाल्दैछ स्कुटी। आजको चाहिँ हामी कतिजना छ, 1, 2, 3 जना। मिरु राई, मिस मिरु, मिस उपासना, सर सबिन हो। अन्त उता आज त गेस्ट हो नि मेरो ब्लगमा, निपेन भाइ छ हो। अन्त आजको अब त्यही हो, वी डोन्ट नो वेयर वी आर गोइङ, तर डेस्टिनेसन इज अलवेज देयर। जति गरे पनि सायद हामी लामा गाउँसम्म जानु जान्छ होला सायद। सो सुवर्ण इन्ट्रो देऊ, व्हाट डू यू वांट टू से, कस्तो लागिरहेछ? मलाई एकदम खुसी लागिरहेको छ आज म आछ न गर्दिन रे के भएको रहेछ? त्यही त नाच न ए के भएको रहेछ? सो भन्छ उसको उता अब सिज इन्स्टाग्राम अब के भन्नु इन्फ्लुएन्सर हो कि कति 10K छ है फलोअर? पहिला सजेस्ट गर्ने म त हो नि, हैन 10K फलोअर हैन। अन्त जतिजना फलो गरेको छ प्लिज गएर अनफलो गरिदिनु राम्रो। सो लेट्स गो, जाउँ है मिस। दुइटा स्कुटी छ, एउटा बाइक हाम्रो बिस्ट। सो यो क्यामेरा चाहिँ अब सुपर्नाले लु बोला, अब वी आर हेडिङ टुवर्ड्स लामागाउँ। अलिक जोडले बोला, हामी लामागाउँ जाँदै छौ बाइकमा। लेट्स सी कहाँ पुग्नु पर्ने हो, हामी जेपीहरू जाने हो कि त्यसै क्या? हल्का उयोमा निस्केको त्यसै हावा खानु निस्किदिएको, साह्रै एक्जस्टेड फिल भयो क्या घरमा बस्दा बस्दा। ब्लग पनि कन्टेन्ट पनि आएको थिएन होइन? अन्त आज चाहिँ मैले सुवर्ण लिएर आएको छु, मेरो बहिनी। आजदेखिको मेरो को वर्कर हो कि ब्लगमा। अन्त सपोर्ट गरिदिनुहोस् है सबैजनाले। ओ अगाडि छ मिरु नाना र उपासना मिस हुनुहुन्छ स्कुटीमा, सबै स्कुटीमा छ। केटाहरू पछि चढ्दैन पावर भन्छ हौ, गर्ल पावर कुदा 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 नाना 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 कमन सबिन, डर लागेको छैन सबिन? सबिन क्या अरोठे बस्दिरहेछ डरले, अम्बै नानाले लडाउँछ भनेर। आँटी हो तर कहाँ उल्टा कुदेको तपाईँ चाहिँ रङ साइड होइन सबिन, यता पनि घुमाइदेऊ न हामीलाई। आज दाजु र बहिनीको दिन हो है, आज फर्स्ट टाइम दादाले चढाएको उसको ब्लगमा काम गर्नुको लागि मात्रै होइन, एक प्लेट मोमोमा आज आएको। आज किनिदिनु भनेको भनेको छ, एकदमै लोभी छ एक प्लेट मोमोमा। बिस्तारै है, यो चाहिँ हो कैजले, मार्केट पैँचाली मार्केट। यो नानाले चाहिँ बुलेट सिक्यो सिक्यो होइन लास्ट स्कुटी किनिदिइरहेको क्या, यो यो बाइक सिक्यो सिक्यो कि स्कुटी भन्यो लास्टमा त। नानाले के किनिदिन्छ है? अरे उसलाई म झारिदिइरहेको छु बाहिर अहिले। एसएमएसयुएनजी आइफोन बिकेछ। अरे कहाँबाट आइपुग्नु भयो, कहाँसम्म पुग्नु भयो, कहाँ थियो? ए हुँदैछ है, हिजो हाम्रोमा आएको थियो नि थाहा छ, हिजो के अस्ति दिन आएको थियो नि थाहा छ, हिजो आएको थियो है। ए राईको पुगे आउनु भएको अहिले चाहिँ, ल बिस्तारै जानुहोस्। अब हाम्रोतिर कहिले आउने? अब भोलि, तर मलाई ओभर मनपर्छ क्या भैयाहरू, अब बिचरा कहाँबाट हिँडेर होइन कहाँबाट हिँडेर आउँछ। अन्त के भन्छ, अब हामी घरमा बसिरहेको हुन्छ होइन, 10 रुपियाँ सबै 10 रुपियाँ प्याकेट।
घुमाओ घुमाओ। अब चाहे हमें लग देखो घर कता रे घर घर है ना लामो कौन हमें तानी रे हमरो दीदी फ्रॉम नेपाल बैठे थे देश में दीदी फ्रॉम नेपाल हमें बैठने जाते हैं इस कौन ना निकल दिन ना उसके निकल जाऊंगी निकले चने तो हम लोग उबास कौन मास तब को किन स्किन चाहिए वो बता मैं तो नाक चुलो निकल चने आह मलाई इसको बैठा सके आखिर नहीं रात हो अब फार्किंग पर से पक निपेन कस्तो खालको फिलिङ हुँदैछ एकदम यता मिसले राम्रो कुदाउनु हुँदैन रहेछ एकदम रमाइलो लाग्यो चढ्दा फेरि एकदम हो नाना हाम्रो नाना दिदी कस्तो भयो नाना जाडो पनि लागेको छैन जुम दा तरै पैसा निकाल्नु म त निकाल्दिन म त पैसा वाला छु काट्नु काट्नु यो भन्छ अहिले चाहिँ हामी यहाँनिर सुन्दुकमा बसिरहेछौँ नानाले अलिक ठुलो बोला ठुलो अहिले चाहिँ के साह्रो सिकाएको है अहिले चाहिँ हामी यहाँ सुम्बुकमा बसिराख्छौँ पर्खिँदैछौँ नानाले चाहिँ पैसा निकाल्नु हुँदैछ यो बोल्नु दादाले लगाएको है मलाई इच्छा छैन अरे होइन हेरेको आज मलाई पहिलोपल्ट बाइकमा चढाएको फेरि पनि म यो रिपिट गर्नु चाहन्छु किनभने चढ्नु नजानेर छैन भेट्दाखेरि पनि आफै आइ भन्दै बाइकमा गइहाल्छ आज चाहिँ होइन पैसा निकाल्यो यो चाहिँ एउटा यो उयो खाने आलु मिमी खाने हो यो मोमो खाने यो जिरो जिरो चुरा खाने यो चाहिँ इस्मानदारले पात काटेर जिरो जिरो मात्रै पाउनेवाला छ होस् त्यस्तो खालको मलाई उयो छैन तपाईँलाई म एकदम रेकमेन्ड गर्दैछु आज के किनिदिनु हो भने आलु मिमी दोकानहरू रोकिहालेर कस्तो दामी यो यसो मात्रै हेऱ्यो भने त दिदी दिदी भन्नुहुन्छ इट्स मर्निङ दिदी के खानुलाई के खानु तिमीलाई लु दादाले मलाई उयो खानु छ पिज्जा ला सबै जग्गा खानु सक्यो कोही बात छैन कोही बात छैन कोही बात छैन होइन होस् त राख्दै होस् ल त्यस्तोहरू चाहिँ बोल्नै आएन अरे केक फर मी फर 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 फर्स्ट टाइम फर द फर्स्ट टाइम सो सॉरी तपाईले झाड्नु भएको ल भयो भयो बेसी किन हालन दे आई रियली लभ माय ब्रदर बट ही डजन्ट नो ए हाल केक ल हुन्छ अंकल थैंक यू लु लेट्स गो रात पो पर्न आटे त एकपल्ट बजाउँ त फेरि मामा भेट्नु जानुभएको बजाउँ न एकपल्ट ठिकै छ भाइ माथि गएको नि लामा मसँग एकछिन अनि ल भरे लाइक सेयर सब्सक्राइब बाई आज चाहिँ हाम्रो नानाहरू भेट्न आएको नाना हाम्रो आन्टी हुनुहुन्छ दे आर फ्रम नेपाल काठमाडौँ कस्तो लाग्यो दिदी यहाँ आउँदाखेरि राम्रो मजा आउँदैछ लामा गयो होइन टेक्नु पनि पाइयो भर्खर लामा गएको के अरे हाम्रो नाना चाहिँ यति साह्रो बोल्नुहुन्छ यति मिठो बोल्नुहुन्छ कि फेरि बोलेको बोलेको हेरेको हेरेको बनाइदिनुहुन्छ नि हामी चाहिँ आज पकाल लिम्बू गाउँमा आएको छौँ लामा गाउँ भनेपछि चाहिँ लामाहरू छैन कि यहाँ चाहिँ सुब्बाहरूमा चाहिँ सब सुब्बा सब बिहान भए त अब फेरि सुब्बाहरूमा अलिकति यो खिल्ली उडा जस्तो हुन्छ बिहानलाई भ्यान भनिदिन्छ हो सब सुब्बा रहेछ के पढेको छु भन्नु वाट आर यु रिडिङ
Hello, Anugra. Hi, Mandan. What's your name? Your number, Maria. Hi. What's your name? Dance. This is all my. This is my cousin. Then I have dance. So little bit. This is me. My name is Marcel Limbu. Then Okay, now it's time to head back. I know, bro. I'm your Bozano, Articula Magora, Aunt Mamala Better, egg them cushy to comment got some mamala over here. You take them a bit of a chitagari. Aunt, glad to meet Kim and some Marcy and Onugra on your bye bye. Bye bye. I want a forky there, Amy. I'm a delivery. Swan, not a good delivery. My objective is to win a good room with a sapina. Did this already? Nice, salaam. Maza hai tera. Chisu, main mera song bed nu paayi ho. Chita chita chita. Paayi paayi tere bossa padi ho mera tera. And kya ab bicha nahi aali nita. Gastric boy. Gastric boy. Ni mera tawa kine nicho. Jorja ira mari ko. Misho nuncha, miru na na. Abu na na re. Chali bistari kuda nu. Cha, de boy ra. Vipar khinde lande cha. Na. Bachi na Please, my dear, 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 my Neutral just salala could not. Salala. It's a miracle. I'm go or I love Niskin. They saw a little bit of curious about it. Socks on me, socks on socks. A sock and on it. Oh, I got on the support. As you go vlogs, I'm Bruce Warner and got China. Look, I let you end this vlog. I'm going to go to the house. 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 I'm going to go to the And if you like the video, like the video, subscribe, share, like, and comment. And that's it. Namaste, Kailash. Namaste. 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 I don't know what I'm supposed to do, but...